विनियोजन विधेयक दुई हजार सतहत्तर प्रतिनिधि सभाबाट बहुमतले पारित प्रतिपक्षी दलहरूद्वारा विपक्षमा मतदान राष्ट्रिय सभाबाट पारित भएपछि सरकारले बजेट खर्च गर्न पाउने राष्ट्रियताको मुद्दामा संसदमा सबै दलबीच एकता देखिएको भन्दै प्रधानमन्त्रीद्वारा खुसी व्यक्त कोरोना नियन्त्रणमा खर्च भएको दस अर्ब रुपैयाँको हिसाब खोज्ने बेला नभएको जवाब कमजोर प्रतिपक्षीको आरोप लागेको कङ्ग्रेस विस्तारै जोर मुराउँदै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर कडा हुने संकेत माग गम्भीर नभए सडकमा जाने चेतावनी कोरोनाको महामारीले विभिन्न मुलुकमा अलपत्र परेका नेपालीहरूलाई उद्धार गर्ने सरकारको निर्णय कार्यान्वयन हुन सकेन खराउन तयार भएकाहरूलाई दूतावासको पनि व्यवस्था राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको रक्षाका लागि परिचालन हुनुपर्ने सेना व्यापारमा लागेपछि चौतर्फी आलोचना स्वास्थ्य सामग्री खरिदमा करोड़ौं अनियमितता भएको आशंका कोभिड नाइन्टिन रोगबाट विश्वभर मृत्यु हुनेको संख्या चार लाख चौध हजार सबैभन्दा धेरै उत्तर अमेरिका प्रभावित विश्वभर तिरत्तर लाख भन्दा धेरै संक्रमित खेलाडी प्रशिक्षक सहितका पदाधिकारीहरू पचास प्रतिशतसम्म कम पारिश्रमिक लिन तयार अब समाचार विस्तारमा प्रतिनिधि सभाले विनियोजन विधेयक दुई हजार सतहत्तरलाई पारित गरेको छ प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले उक्त विधेयक निर्णयार्थ प्रस्तुत गर्नु भएकोमा सदनले बहुमतले पारित गरेको हो यसअघि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बैठकमा उक्त विनियोजन विधेयक पारित गरियोस् भन्ने बैठकमा सभामुखले उक्त प्रस्ताव, प्रस्ताव बहुमतले पारित गर्नु भएको गर्दछु बजेटको पक्षमा सत्तारूढ नेकपाका सांसदले मात्र मत दिएका थिए संवैधानिक व्यवस्था अनुसार अर्थमन्त्री डाक्टर खतिवडाले यही जेठ पन्ध्र गते सङ्घीय संसदको संयुक्त सदनमा आगामी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको राजस्व र व्ययको वार्षिक विवरण बजेट प्रस्तुत गर्नु भएको थियो सरकारले आगामी आर्थिक वर्षका लागि रु चौध खर्ब चौहत्तर अर्ब चौसठी करोडको बजेट प्रस्तुत गरेको थियो उक्त बजेटमा चालुतर्फ रु नौ खर्ब अडचालिस अर्ब चौरानब्बे करोड र तर्फ तीन खर्ब बान्न अर्ब एकानब्बे करोड़ विनियोजन गरिएको छ विनियोजन विधेयकमाथि प्रतिपक्ष दलका सदस्यले छब्बीस खर्च कटौती सम्बन्धी राख्नु भएको प्रस्तावलाई सभाको बहुमतले अस्वीकृत गर्यो विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि यही जेठ तेइस चौबिस र पच्चिस गते सदनमा छलफल भएको थियो भने तीन माथि उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जेठ सत्ताइस र अठाइस गते जवाफ दिएका थिए कोरोना भाइरसको महामारीका कारण आगामी आर्थिक वर्षका लागि बजेटको आकार घटेको छ प्रतिनिधि सभाबाट बहुमतले पारित भएको बजेट राष्ट्रिय सभाले पनि पारित गर्नुपर्ने हुन्छ संघीय संसदका दुवै सदनबाट पारित भएपछि नयाँ आर्थिक वर्षबाट बजेट खर्च गर्न सरकारलाई बाटो खुल्नेछ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको मुद्दामा संसदमा संसदमा राष्ट्रिय एकता देखिएको भन्दै खुशी व्यक्त गर्नु भएको छ तर कोरोना विरुद्धको लडाईमा असफल भएको भन्ने सांसदहरूको आरोप भने अस्वीकार गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको सवालमा सिङ्गो संसद एक भएर उदाहरण प्रस्तुत गरेको बताउनु भएको छ बुधबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै वहाँले राष्ट्रियताको विषयमा संविधान संशोधन कुनै एकलले मात्रै जस लिने विषय नभएको बताउनु भयो जनतालाई हानि नगर्ने विषयमा र अन्य कुरामा मतभेद भए पनि राष्ट्रियताको विषयमा एक भएको कुरा विगतदेखि नै देखिएको उहाँको भनाइ छ भारतसँगको सीमा विवाद प्रमुख रूपमा कालापानी लिपुलेक र लिम्पियाधुरामा रहेको बताउँदै ओलीले उक्त भूमि फिर्ता हुनुपर्ने स्पष्ट पार्नुभयो भारतले नक्कली महाकाली नदी खडा गरेर ठूलो क्षेत्रमा सैनिक कब्जा गरेको प्रधानमन्त्रीको भनाइ थियो भारतले कालापानी क्षेत्रबारे नेपालले पटक पटक पठाएका कूटनीतिक नोट र वार्ताका लागि ताकेता गर्दा पनि नमानेका बेलामा प्रधानमन्त्रीले सीमा समस्याको समाधान कूटनीतिक माध्यम नै भएको धारणा पनि राख्नुभयो भारतले कब्जा गरेको भूमि नेपालको हो भन्ने तथ्यका आधारमा सरकारले कदम चालेको प्रधानमन्त्री ओलीको भनाइ थियो उहाँले प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझ्नु असहज र अस्वाभाविक अश्वा रहेको उल्लेख गर्नुभयो कुनै भूभाग तथ्यहरूले हाम्रो देखिने स्थिति छ भने त्यस सम्बन्धमा हामी वार्ता गर्छौँ कुरा गर्छौँ अरू ठाउँहरूमा पनि हाम्रा वार्ताहरू कुराहरू चलिरहेका छन् सुस्ताको सम्बन्धमा पनि वार्ता भइरहेको छ तर सुस्ता लिम्पियाधुरा लिपु लेखेर कालोपानी जस्तो गरी हडपिएको कब्जा गरिएको र सेना राखेर रा। अठार सालसम्म हामीले भोगचालन गरिरहेको एकसट्ठी उन्नाइस सय एकसठीसम्म बैसठीमा सेना राखेर रा। त्यसपछि हामीले भोगचालन गर्न नपाएको स्थिति होइन त्यस अहिले हामीले बढी फोकस गरेको भनेको काला प्रधानमन्त्री ओलीले कोरोनाको रोकथाम नियन्त्रण र उपचारमा बजेट केन्द्रित रहेको बताउनु भयो कोरोनाबाट सबै क्षेत्रमा असर परेको भन्दै प्रयासहरू शत प्रतिशत ठिक नभए पनि प्रयास प्रभावकारी भएको जिर गर्नुभयो विश्व स्वास्थ्य संगठनको आधारमा हेर्ने हो भने साउनको मध्यममा उच्च बिन्दुमा पुग्ने र कार्तिकबाट कम हुने उहाँले बताउनु प्रधानमन्त्री ओलीले सरकारले भ्रष्टाचार र अपारदर्शितालाई नसोहने पनि बताउनु भयो कहीँ कतै यदि अनियमितता भएको छ भने यस सरकारले कुनै प्रकारको अनियमितता अपारदर्शिता भ्रष्टाचार जस्ता कुराहरूलाई सहँदैन त्यस्तोमा गर गर कारवाही गर्छ नै त्यस्तोमा छानबिन गर्छ कारवाही गर्छ कानुनको कठघरामा उभ्याउँछ र दोषी पाइएमा दण्ड गर्छ नै ओलीले अहिले कोरोना नियन्त्रण तथा उपचारमा खर्च भएको दस अर्ब रुपियाँको हिसाब खोज्ने बेला नभएको बताउनु भएको छ जेमा पनि अनियमितता देख्ने प्रवृत्ति रहेको भन्दै उहाँले त्यसमा नबग्न सांसदहरूलाई आग्रह गर्नुभयो अहिले रोग नियन्त्रण मुख्य कुरा भएकाले सरकार लेखा परीक्षणमा नलागेको उहाँको भनाइ छ प्रधानमन्त्री ओलीले मिडियासहित केही उद्देश्यमूलक ढङ्गले लाग्न थालेको आरोप लगाउनु भयो प्रधानमन्त्री ओलीले राष्ट्रपति निवासको प्रयोजनका लागि किनिएको सामग्रीको विरोध प्रकारान्तरले गणतन्त्रकै विरोध भएको टिप्पणी गर्नुभयो विरुद्ध लगातार अनवरत हरेक ससाना न्युमा आक्रमणको तारो बनाइन्छ मैले त्यसलाई गणतन्त्रका विरुद्धको एउटा साजिसको रूपमा मात्रै गणतान्त्रिक प्रणालीलाई कमजोर बनाउने होइन भन्ने कुरालाई लाने प्रधानमन्त्री ओलीले विवादित एमसिसी सम्झौता कार्यान्वयन हुने बताउनु भयो त्यस्तै उहाँले लकडाउन खुकुलो पार्ने र जनजीवन सामान्य अवस्थामा फर्काउन सरकार गृह कार्यमा लागेको पनि जानकारी दिनुभयो बुधबार थप बुधबारी जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ मुलुकका विभिन्न स्थानमा रहेको प्रयोगशालाको नतिजाका आधारमा दुई सय उनासीजनामा बुधबार संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ यो सँगै कुल संक्रमितको संख्या चार हजार तीन सय चौसठी पुगेको छ बुधबार नब्बेजना संक्रमित निको भएर डिस्चार्ज भएका छन् अहिलेसम्म जम्मा छ सय चौहत्तर जना डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनु भएको छ टेस्ट भाई पीसीआर चार हजार चार सौ चौदह आरडिटी छहार सात सौ बाईस रजसम पीसी एक लाख दस हजार सात सौ चौवालीस एक लाख बहत्तर हजार आठ सौ अस्सी क्वारेन्टीन में बस का व्यक्ति जम्मा एक लाख बहत्तर हजार दुई सौ आइसोलेसनमा रहेका सङ्क्रमितहरू जम्मा तिन हजार छ सय पचहत्तर र मृत्यु भएकाको सङ्ख्या पन्ध्र छ सङ्क्रमित मध्ये अहिलेसम्म पन्ध्रजनाको निधन भएको छ अहिलेसम्म कोरोना बहत्तर जिल्लामा देखिएको छ नेपालमा अहिलेसम्म कुल दुई लाख तिरासी हजार छ सय चौबिसजनाको कोरोना भाइरस परीक्षण गरिएको छ एक लाख दस हजार सात सय चौवालिसवटा पिसिआर परीक्षण र एक लाख बहत्तर हजार आठ सय असी आरडिटी टेस्ट सम्पन्न भएको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ पछिल्लो चौबिस घण्टामा चार हजार चार सय चौधवटा पिसिआर परीक्षण भएको छ भने आरडिटी विधिबाट छ हजार सात सय बाइसवटा परीक्षण भएको छ दुवै विधि गरेर पछिल्लो चौबिस घण्टामा एघार एक सय छत्तिसवटा परीक्षण भएको छ धादिङको सोह्रजना हुनुहुन्छ त्यसमध्ये चारजना महिला र बाह्रजना पुरुष हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा धनुषाको एघारजना पुरुष गोर्खाको चारजना मध्ये एकजना महिला र तिनजना पुरुष कपिल वस्तुको बाइसजना मध्ये बालिका सहित तिन महिला रईस पुरुष नुआकोट को एक जना पुरुष रौतहट को त्रिपन्न एक जना महिला न जना, न जना पुरुष होस सरलाई को जना पुरुष सिंधुपालचोक को एक जना पुरुष सिराहा जना पुरुष रदयपुर को तीनजना मध्य जना महिला जना पुरुष हो जम्मा सङ्क्रमितहरूको सङ्ख्या चार हजार तिन सय चौसठी छ त्यसमध्ये पुरुष चार हजार पचपन्न र महिला तिन सय नौ हुन्छ मन्त्रालयका अनुसार हालसम्म देशभरका क्वारेन्टिनमा एक लाख बहत्तर हजार दुई सय छैसठी जना रहेका छन् तीन हजार छ सय पचहत्तरजना संक्रमितको आइसोलेसनमा उपचार हुँदैछ त्यसै गरी अहिलेसम्म छ सय चौहत्तरजना उपचारपछि निको भएर डिस्चार्ज भएका छन् पछिल्लो चौबिस घण्टामा जना निको भएर घर फर्किएका हुन् तीमध्ये दुईजना महिला र अठासीजना पुरुष रहेका छन् कमजोर प्रतिपक्षीको आरोप लाग्ने गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पछिल्लो समय सक्रिय देखिएका छन् प्रतिपक्षी कङ्ग्रेसले पटक सरकारको काम कार्यवाहीका विरुद्धमा असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीलाई नै ज्ञापन पत्र बुझाएका छन् पछिल्लो समय संसदमा समेत कङ्ग्रेसको आवाज चर्को स्वरमा सुनिन थालेको छ कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पौडेलसहित पाँचजना पदाधिकारीहरूको टोलीले प्रधानमन्त्री निवास बालोटार पुगे प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिलो पटक पार्टीको निर्णयबारे औपचारिक रूपमै ध्यानाकर्षण गराएका हुन् गत सोमबार बसेको कङ्ग्रेस केन्द्रीय समिति बैठकले वर्तमान सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा असफल भएको निष्कर्ष सर निकाल्दै सरकार विरुद्ध सशक्त रूपमा आवाज उठाउने निर्णय गरेको थियो ज्ञापन पत्रमा सरकारले कोरोना नियन्त्रणमा दस अर्ब खर्च भएको बताएकोमा त्यो खर्चको पूर्ण विवरण सार्वजनिक गर्न माग गरिएको छ नेपाली काङ्ग्रेसले प्रेसको माध्यमबाट त आफ्नो कुरा भनि नै राखेको थियो अहिले चाहिँ यो देशको स्थिति झन् जटिल हुँदै गयो र कोरोनाको स्थिति पनि यो सरकारको लापरवाहीले गर्दा चाहिँ नियन्त्रण बाहिर जान लागिरहेको छ अब यहाँको चाहिँ नि सबै समस्याहरू चाहिँ लकडाउन पनि अब यस्तो चाहिँ अस्त व्यस्त भइसक्यो त्यो अवस्थालाई ध्यानमा राखेर अब हामीले चाहिँ नि सरकारलाई सचेत समयमा सचेत गराउनको लागि सरकार चाहिँ नि अब अहिले चाहिँ असफल भइसक्यो तिमीहरू चाहिँ सचेत भौ भनेर चाहिँ हामीले प्रधानमन्त्रीलाई हामीले त्यही भन्यौँ कङ्ग्रेसले बुझाएको बाह्र बुधी ज्ञापन पत्रमा महामारीको बेला समेत सरकार कमिसन र भ्रष्टाचारमा लिप्त भएको सरकारले स्वास्थ्य सामग्रीको आपूर्तिदेखि क्वारेन्टिन व्यवस्थापनसम्म राम्ररी काम गर्न नसकेको प्रति सरकारको ध्यान आकर्षण गराइएको छ त्यो सकै कङ्ग्रेसले परीक्षणदेखि सामग्रीको आपूर्ति तथा अस्पतालको व्यवस्थापनमा समेत ध्यान दिन आग्रह गरेका छन् आइसोलेसन सेन्टरको उचित व्यवस्थापन तथा राहतको उचित प्रबन्ध गर्न किसानहरूलाई सहयोग गर्न आवश्यक रोजगारीको प्रबन्ध गर्न उद्यमी व्यवसायीहरूलाई उचित आर्थिक प्याकेजको व्यवस्थापन गर्न आग्रह गरिएको छ ध्यान आकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले आफूले दिएको सुझावलाई गम्भीरतापूर्वक लिने आश्वासन दिनुभएको नेता लेखकले जानकारी दियो तपाईँहरूले दिनुभएको सुझावलाई मैले गम्भीरतापूर्वक सुने गम्भीरतापूर्वक लिएको छु र तदनुरूप यी कुराहरूलाई अगाडि बढ्छु भनेर प्रधानमन्त्रीले भने यसअघि मंगलबारको संसद बैठकमा कंग्रेस सांसद गगन थापाले सरकारले चित्त बुझ्दो जवाब नदिए संसद बैठक अवरोध गर्न सकेसम्मको संकेत गरेका थिए यसमा जाल जाल झेल झ्यालपट त छँदैछ त्यसको पनि हिसाब किताब गर्छौ तर त्योभन्दा बाहेक अघि चर्चा भयो नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन घोषणा पत्रमा लेखेको होइन स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन ऊर्जा मन्त्रालय बोल्नु पर्दैन तपाईँहरू बोल्नु भएन केही छैन हामी मात्र होइन हिसाब किताब पछिल्लो समय कङ्ग्रेसको राजनीतिलाई हेर्ने हो भने विगतमा महिनौ पार्टीको बैठक समेत बस्न सक्दैन थियो तर आजभोलि कुनै विषयमा निर्णय गर्नुपर्दा तत्काल पार्टी पदाधिकारी बैठकदेखि केन्द्रीय समिति बैठक, बैठक समेत तत्काल बसेर कुनै विषयमा निर्णय गरेको पाइन्छ जसले अब चाहिँ कङ्ग्रेस साँच्चै जागरूक भएको हो त भन्ने चर्चा पनि हुन थालेको छ प्राइम समाचारको लागि निरज राजनीतिक ब्युरो काठमाडौँ विभिन्न मुलुकमा कोरोनाको महामारीमा परेका नेपालीहरूलाई ल्याउने निर्णय सरकारले गर्यो तर तयारी भने अघि बढाएको है छैन सम्बन्धित देशमा रहेका नेपाली दूतावासको समन्वयमा ल्याउने भनिएको है छ नेपाल फर्कन चाहनेको विवरण सङ्कलन भएको भनिए पनि ल्याउने मिति भने अझै टुङ्गो लागेको है छैन कोरोना भाइरस प्रभावित देशमा रहेका नेपालीहरूले नेपाल फर्किन पाऊ भनेर माग गरेको धेरै समय बित्यो सरकारले पनि उनीहरूलाई स्वदेश ल्याउने आश्वासन दिँदै आयो काम सुरु हुन नसक्दा चौतर्फी आलोचना र दबाव सिर्जना भइरहँदा गत शुक्रबारदेखि सरकारले विभिन्न देशबाट उद्धार गरेर ल्याउने काम सुरु गरेको थियो पहिलो चरणको उद्धार म्यानमार संयुक्त अरब इमिरेट्स युएबाट नेपाली स्वदेश फर्किएका छन् तर त्यसपछिको उद्धार भने अघि बढ्न सकेको छैन विदेशमा अलपत्र नेपाली कामदार दूतावास र नेपाल सरकारको मत बाँझिदा उद्धार अभियान सुरुमै भद्र गोलबन्न पुगेको छ दूतावास र काम गरिरहेका कम्पनीले नेपाल लागि हवाई टिकटको पैसा नेपाल पाउने अवस्था छ सरकार आफैले खर्च गरेर भने नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई ल्याउने योजना बनाएको छैन जस्तै हाम्रो हामीले पनि गर्न हामी पनि डिसिजन गर्न सकिरहेका छैनौँ त्यसले गर्दाखेरि के छ भने हाम्रो डिसिजनले यहाँ मलाई जहाँसम्म लाग्छ यहाँ पैसाको समस्या होइन यो धेरैचोटि हामीले भनिरहेका छौँ यो पैसाको समस्या होइन यो समस्या भनेको म्यानेजमेन्टको समस्या हो

नभएदेखि ल्याउने हो भने यति धेरै रडाको गरिरहनु पर्ने यति धेरै चाहिँ कराइरहनु पर्ने यो विषय नै होइन यदि हामीले उहाँहरूको त्यो संवेदनशीलतालाई बुझ्ने हो भने सरकारले नै प्रभावकारी रूपमा काम गर्न नसक्दा यति बेला विदेशमा रहेका कामदारदेखि दूतावाससम्म अन्यलमा छन् कम्पनीहरूले कामदारलाई नियमित उडान खुलेपछि मात्र फर्किन दबाब दिएका छन् पहिले टिकट काटेर बसेकाहरूलाई चार्टर उडानमा महँगो खर्च गरेर पठाउन कम्पनीहरू तयार छैनन् अधिकांश कामदार आफ्नै खर्चमा नेपाल फर्किन सक्ने अवस्थामा पनि छैनन् तर सरकारले भने उनीहरूको चाहना र दुःख बुझ्न सकेको छैन प्राइम टाइम्स टेलिभिजनका लागि क्यामरामा दिपु शाहका साथ लक्ष्मी विश्वकर्मा काठमाडौँ समाजवादी पार्टीले सांसद सरिता गिरीलाई व्यक्तिगत रूपमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव फिर्ता लिन निर्देशन दिएको छ बुधबार पार्टीका प्रमुख सचेतक उमा शङ्कर अर्गरियाले विज्ञप्ति जारी गर्दै गिरीलाई संशोधन प्रस्ताव फिर्ता लिन निर्देशन दिएका हुन् पार्टीले सो प्रस्ताव फिर्ता नलिए कार्यवाही गर्ने चेतावनी समेत दिएको छ बुधबार संसदमा रहेको संविधान संशोधन प्रस्तावलाई खारेज गर्न माग गर्दै अर्को संशोधन प्रस्ताव संसदमा दर्ता गराएकी थिइन् मंगलबार मात्रै संविधान संशोधन सम्बन्धी विषयमा सबै दलले सैद्धान्तिक सहमति जनाएका थिए तर गिरीले भने एकल रूपमा संशोधन प्रस्ताव दर्ता गराएकी थिइन् समाचार को सिलसिला जारी छा। हामें स्वागत कालीकोटका करिब चालिसजना यात्रु बोकेको टिप्पर कर्णाली नदीमा खस्दा दुईजनाको मृत्यु भएको छ भने तीनजना बेपत्ता भएका छन् मृत्यु हुनेहरूमा कालीकोटकी तेइस वर्षीय शर्मिला सार्की र एक्काइस वर्षीय थम्ती सार्किरहेका छन् दुर्घटनामा पनि बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ चौतिस जनालाई सकुशल उद्धार गरिएको छ भने दुर्घटनामा आठ जना घाइते भएका छन् दुर्घटनामा गम्भीर घाइते भएका दुई जनालाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ घाइते छजनाको कालीकोट स्थित मानमा अस्पतालमा उपचार भइरहेको छ कालीकोटको जिते बजारबाट यात्रु बोकेर हिँडेको टिपरले उनीहरूलाई राकोट नगरपालिकाको क्वारेन्टाइन लैजाँदै गर्दा दुर्घटना भएको थियो कर्णाली करिडोर अन्तर्गत ललिगा भेरबाट टिपर नदीमा खसेको थियो भारतबाट आएकाहरूलाई क्वारेन्टाइनमा लैजाँदै गर्दा नाआ ख एकाउन्न तेत्तीस नम्बरको टिपर नदीमा खसेको हो सङ्कटमा स्वास्थ्य सामग्री किन्ने जिम्मा पाएको नेपाली सेनाले सो सामग्री खरिदका क्रममा अनियमितता गरेको खुलेको छ व्यापारिक समूहले किनेको मूल्यभन्दा महँगो मूल्यमा सामान ल्याएको विवरण फेला परेको छ जुन विवरण अनुसार सेनाले मार्चमा मात्रै देशलाई छब्बिस करोड बैसठी लाख क्षति पुर्याएको पाइएको छ देशको रक्षाभन्दा ठेक्का पट्टा र व्यापारमा रमाएको सेनाले कोरोनाको महामारीका बेला ल्याएको स्वास्थ्य सामग्रीमा ठुलो अनियमितता गरेको खुलेको छ एउटै प्रकृतिको उही सामान किन्दा स्वास्थ्य सेवा विभाग र व्यापारिक समूह ओम्नीले भन्दा करिब तेब्बर महँगो मूल्यमा सामग्री किनेको भेटिएको छ सरकारले ओम्नी समूहसँगको सम्झौता रद्द गरेपछि कुल दुई अर्ब पैसठी करोडको स्वास्थ्य सामग्री खरिदमा पचासी प्रतिशत अर्थात् दुई अर्ब पच्चिस करोडको सामान किन्ने जिम्मा सेनालाई दिएको थियो र पन्ध्र प्रतिशत अर्थात् चालिस करोड बाइस लाखको सामग्री किन्ने जिम्मा स्वास्थ्य सेवा विभागलाई दिएको थियो तर सँगै प्रक्रिया सुरु गरेको विभागले पन्ध्र रुपियाँको दरले सर्जिकल मास्क ल्याउँदा ले सेनाले सोही मास्क बाहन्न रुपियाँ बाहन्न पैसा तिरेर ल्याएको छ जुन मार्क्स व्यापारिक समूह मा ओम्नीले समेत जम्मा उन्चालिस रुपियाँ नौ पैसामा ल्याएको थियो यसरी विभागले भन्दा एउटा मार्क्समा सैतिस रुपियाँ बाहन्न पैसा बढी तिरेको विवरण देखाएर सेनाले सत्तरी लाख छ्यानब्बे हजार तीन मार्क्समा देशलाई छब्बीस करोड बैसठी लाख क्षति पुर्याएको छ सामान्य मास्कमा मात्रै होइन एन नाइन्टी फाइभ मास्क गाउन प्रोटेक्टिभ सुज कभर ग्लोब इक्जामिनेसन लगायतका सामग्रीमा पनि विभागले भन्दा महँगो मूल्यमा सेनाले खरिद गरेको विवरण फेला परेको छ यसरी बजारको मूल्यभन्दा कैयौं गुन्ना महँगोमा सामान किनेको देखाएर सेनाले स्वास्थ्य सामग्री खरिदमा पचास करोड बढी अनियमितता गरेको आशंका गरिएको छ तर सेनाले भने कुनै अनियमितता नभएको र आफूहरूले बजार भाव अनुसार नै खरिद गरेको दावी गरेको छ सेनाको यो दावीलाई साथ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सेनाले सामान खरिद गर्दा किन आपत्ति जनाउनु पर्यो भनेर संसदमै प्रति प्रश्न गरेका छन् प्रधानमन्त्रीले नै बचाउ गरेपछि सेनाभित्रको अनियमितता छानबिन हुनेमा आशंका उब्जिएको भ्रष्टाचार विरोधी अभियन्ताहरू बताउँछन् सेनाले स्वास्थ्य सामग्रीमा मात्रै होइन फास्ट ट्र्याक लगायतका विभिन्न निर्माण कार्यको पनि ठेक्का लिएको छ ठाउँ ठाउँमा व्यापार चलाएको छ इन्धन अस्पताल कलेज पार्टी प्यालेस पानी र जग्गाको कारोबार समेत गर्दै आएको सेना बन्दुकभन्दा वृत्केशमा रमाउन थालेको छ र यसभित्र भएको अनियमितताको अहिलेसम्म गम्भीर छानबिन नै भएको छैन मुलुक सङ्कटमा भएका बेला सरकार भने कर्मचारीको सरुवामा केन्द्रित भएको छ अझै स्वास्थ्यकर्मीको सरुवाले त सरकारको नियतमाथि प्रश्न उब्ज्याएको छ अहिलेको समयमा अग्रपंक्तिमा रहेर काम गरिरहेका स्वास्थ्यकर्मीको सरुवाले प्रोत्साहन भन्दा पनि मनोबल गिराएको टीका टिप्पणी हुन थालेको छ एक हप्ता अगाडि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सहसचिव स्तरका छजना कर्मचारीको जिम्मेवारी हेरफेर र सरुवा गर्यो स्वास्थ्य विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठलाई मन्त्रालयमा सुरुवात गरेर कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर सिसिएमसीको जिम्मेवारी दिइएको छ उता स्वास्थ्य विभागका महा निर्देशकमा डाक्टर दिपेन्द्र रमण सिंहलाई पठाइएको छ यसै गरी एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर रमेश खरेललाई विभागको व्यवस्थापन महाशाखाको निर्देशकको जिम्मेवारी दिइएको छ व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर भोगेन्द्र राज मन्त्रालय तानिएको छ पहिले स्वास्थ्य मन्त्रालयमा प्रवक्ताको जिम्मेवारी सम्हालेका डाक्टर विकास देवकोटालाई मन्त्रालयकै गुणस्तर महाशाखामा पठाइएको छ यसै परोपकार प्रसुति गृहका निर्देशक डाक्टर जागेश्वर गौतमलाई मन्त्रालयमा प्रवक्ताको जिम्मेवारीमा दिइएको छ प्रसुति गृहमा कोसी अञ्चल निर्देशक संगीता मिश्रलाई पठाइएको छ कर्मचारीको सरुवा उदाहरण मात्र हो त्यो बाहेक प्रमुख जिल्ला अधिकारी प्रहरीहरूको पनि यसै गरी गरिएको छ कोरोना विरुद्ध लड्नु पर्ने समयमा यसरी कर्मचारी हेरफेर गर्नु उपयुक्त नहुने पूर्व प्रशासकहरू बताउँछन् नम्बर दुई के हुन्छ भनेदेखिलाई उनीहरूमा एउटा चाहिँ जुन उत्साह उमङ्ग हुने हो त्यो कुराहरू चाहिँ हुँदैन त्यसको लागि यो गलत परिपाटी छ यो बेला पनि भएन र त्यसमा पनि यो चाहिँ असामान्य अवस्था भएको हुनाले असामान्य अवस्थामा जुन एउटा चाहिँ अपेक्षा गरेका उपलब्धिहरू हो परिणाम हो त्यो चाहिँ प्राप्त हुन सक्दैन विभिन्न राजनीतिक दाउपेचका कारण कर्मचारी हेरफेर गरिएको राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी बताउँछन् उनका अनुसार यस्तो सङ्कटको बेलामा पनि सरकारले आफ्नालाई काखा र अरूलाई पाखा गराउन केन्द्रित भएको छ जुन अत्यन्तै घातक हो योग्य त मान्छे थिए नि त र कुनै पनि नेपाल सरकारको सचिव अयोग्य भनेको मैले अहिलेसम्म देखेकै छैन तर त्यो योग्यता कहिले पनि देश र जनताको पक्षमा भएन किन किनभने उनीहरू राजनीतिक संयन्त्रका हत्कण्डा भए र राजनीति स्वयं एउटा गलत बाटोतर्फ हिँडिरहेको छ सबभन्दा मलाई दुःख लागेको चाहिँ भन्नै पर्ने उहाँहरूले पर यो स्वास्थ्य विभागमा उहाँहरूले जसरी चाहिँ हस्तक्षेप गर्नुभयो अत्यन्तै मलाई मन नपरेको चाहिँ यो छ उहाँहरूले स्वास्थ्य सचिव पनि फेर्नुभयो कर्मचारी सरुवा बढुवा गर्नु सरकारको काम नै हो तर कुन काम कुन समयमा गर्ने भन्नेतर्फ भने सरकारले हिक्का राखेको पाइँदैन प्राथमिकताका काम छाडेर तत्काल नगरे पनि हुने काम गर्नुले सरकारको आलोचना बढिरहेको छ निरोड क्षेत्रका साना तथा किसान मिसानजौला व्यवसायीहरू सरकार विरुद्धको प्रदर्शनमा उत्रिएका छन् तीन दिनदेखि खुल्दै आएका पसल प्रहरीले बन्द गराएर धरपकडमा उत्रिएपछि पाँच बुधे माघसहित आन्दोलनमा उत्रिएका उनीहरू थप आन्दोलन चर्काउने योजनामा छन् बुधबार बिहान पसल खोल्न निरोड पुगेका व्यापारीहरूलाई प्रहरीले रोकेर पसल खोल्न दिएनन् तीन दिनदेखि खुल्ला हुँदै आएका पसलहरू मंगलबारबाट एक्कासी बन्द गराइएपछि व्यवसाय र प्रहरीबीच घम्सा घसी नै भएको थियो प्रहरीले स्थिति नियन्त्रणमा लिन लाठीचार्ज गरेपछि व्यवसायीहरू पसल बन्द गरेर छलफलमा जुटे अन्तत बुधबार पनि पसल खोल्ने निर्णय गरेको नेपाल राष्ट्रिय व्यवसाय महासंघले आफ्नो पाँच बुझे माग राख्दै सरकारलाई दबाब दियो बुधबार समेत पसल खोल्न पुगेका व्यवसायलाई प्रहरीले अवरोध गरेपछि पसल खोल्न पाएनन् उनीहरू घर भाडा मिनागर रहरले होइन बाध्यताले आएको हो हाम्रो चुलो बाल्ने वातावरण बनाइदे सरकार लगायतका नारा लेखिएका प्लेकार्डसहित केही समय प्रदर्शनमा समेत उत्रिएका थिए बैङ्क तथा वित्तीय संस्था र सहकारीको ब्याज मिना तिनै तहका सरकारलाई बुझाउनुपर्ने कर लकडाउन अवधिको मिना घरभाडा मिना केरुङ लगायत विभिन्न नाकामा आएका सामान छिटो जाँचपास गरी नेपाल भित्राउने व्यवस्था गर्नुपर्ने माग राखेका व्यवसायहरू सरकारले ठूला व्यापारी र साना व्यापारीलाई भेदभाव गरेको भन्दै तत्काल आफ्ना मागहरू सम्बोधन नभई चरणबद्ध आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी दिइरहेका छन् असी पचासी दिनदेखि के खाएर बसेका छन् सरकारले दस किलो चामल दिएको छ चा, दसको पाँचदेखि दसजनाको परिवार छ के अक्षता टिका लाउने हो एउटा अक्षता टिका लाउने हो उसले खानु पर्दैन सत्तामा बस्नेहरूले खाने जस्तो मेजमानी त्यो जनताले खानु पाएको छ कि छैन भन्ने कुरो देख्नु पर्दैन राजाको उखान जस्तो भयो हजुर दुध र नि मेरो जनताले खा छैन भनेको जस्तो भयो कि भएन यो र अठहत्तर दिनसम्म चाहिँ लकडाउन हामी सहेर रह बसिराखेकै अवस्थामा राज्यले हामीलाई अझ पनि कर तिर्न आऊ भनेर घटघटाएको गड़ अवस्था पनि छ त्यो कारणले गर्दाखेरि हामी व्यवसायहरू बाध्य छौँ कि हामी अब सडकमा नउत्रिकन अरू विकल्पहरू सरकारले देखेको छैन त्यही भएर हामी अहिले सडकमा छौँ सरकारलाई सहयोग गर्ने भन्दा भन्दै हरेक कुरामा असी दिन घरमा बस्यौँ तर अब नसक्ने भइयो अब हामी सडकमा आएका छौँ सडकमा आएको छौँ भन्दैमा हामी नाराबाजी गर्दैनौँ हामी यो कोभिडसँग सुरक्षित भई हाम्रो साथीहरूलाई सुरक्षित राखी सोसल डिस्टेन्स राखेर तपाईँले देख्नु भएको छ मास्कको प्रयोग गरेका छौँ सेनिटाइजरको प्रयोग गरेका छौँ र हामीले कोही साथीहरू मास्क लाएर आउनुभएको छैन उहाँहरूलाई मास्क प्रदान गर्छौँ यसरी चाहिँ हामीले व्यापार सञ्चालन गर्न पाउनु पर्यो सरकारले लकडाउनको कुनै मोडालिटी परिवर्तन नगरेको आफूलाई राहत प्याकेज घोषणा नगरेको तथा पसल खोल्न नदिएर रोजीरोटी धरापमा पारेको भन्दै निर्वोड क्षेत्रका व्यवसायहरू निरन्तर सरकारको विरोधमा उत्रिँदै आएका छन् सुमन का साथ काठमाडौँ अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका आठ सोतीमा भएको घटनाको दोषी उन्मुक्ति दिन नहुने भन्दै संयुक्त राजनैतिक दल दलित सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ रुकुमको चौरजहारी नगरपालिका आठ सोतीमा जाजरकोटको भेरी नगरपालिका चारका दलित युवालाई गाउँले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारवाही गर्नुपर्ने भन्दै समितिले माइतीघरमा वृहत प्रदर्शन गरेका हुन् प्रदर्शनमा विभिन्न दलका नेता सांसद लगायतको सहभागिता थियो उनीहरूले उक्त घटनाको अनुसन्धान गहिराईमा हुन नसकेको आरोप लगाएका छन् जातीय नरसंहारकारीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी गरेका थिए प्रदर्शनमा सहभागी भएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जातीय भेदभाव विश्वकै इतिहासकै कलङ्कको रूपमा रहेको भन्दै यसलाई जरैदेखि निर्मूल पार्नुपर्ने बताउनु भएको छ उहाँले रुकुम घटना छानबिनका लागि संसदीय समिति गठन गरे पनि समितिको प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका जनाउनु भएको छ अनि त्यो समितिले एक आध महिना लाएर प्रतिवेदन ल्याउँछ अब त्यो प्रतिवेदन आएपछि अब यस्तै घटना अरू घट्छन् अनि जनताले चाहिँ बिर्सदै जान्छ अब सरकार तपाईँको चाहिँ कार्पेट बुनिरहेको छ त्यो प्रतिवेदन जबसम्म तपाईँको चाहिँ निर्णायक रूपमा जनताले त्यसको चाहिँ अब छिनोफानो गर्नको लागि जनताले सङ्घर्ष गर्दैनन् तबसम्म यस्ता अपराधहरू यस्ता घटनाहरू त घटिरहन्छ गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका आठ सोते गएका नवराज सहित अठार जनालाई स्थानीयले कुटपिट गरेका थिए त्यसमा नवराज सहित छ जनाको ज्यान गएको थियो सरकारले गरेको काम चित्त बुझ्दो नभएको भन्दै युवाहरूले बुधबार प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा धरना दिएको छ कोरोना संक्रमणले स्थिति भयावह बन्दै जाँदा पनि सरकार सुतेको आरोप लगाउँदै सामाजिक सञ्जालबाट जुटेका युवाहरू बालुवाटारमा धरना दिन पुगेका थिए उनीहरूले सरकार पिउजाउन भन्दै शान्तिपूर्ण धरनाका लागि आह्वान गरेका थिए धरनाका लागि पुगेकाहरूले सरकार खोइ पीसीआर परीक्षण गर दश अर्बको हिसाब चाहियो लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए

सरकारले मलेनियम च्यालेन्ज कर्पोरेशन एमसिसी सम्झौता अघि बढाउने तयारी गरिरहँदा यसको विरोधमा भने दिनौ विरोध प्रदर्शन भएको छ एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै बुधबार विभिन्न अभियान तथा युवाहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन् प्रदर्शनमा सहभागी भएकाहरूले एमसिसी खारेज गर्न माग गर्दै चोर्का नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन् उनीहरूले एमसिसी राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरोधी नारा लगाएका थिएसी सम्झौता घाती रहेको त्यसलाई पारित गर्न नहुने भन्दै सदन र सड़कमा विरोध चर्किरहेको छ विभिन्न दश संघ तथा संस्थाहरूले लकडाउन अवधिभरको भएको कर घर भाडा शैक्षिक संस्थाको शुल्क त्यसै गरी इन्टरनेटको महसुल मिनाहा गर्नुपर्ने लगायतका माग राख्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ बुधबार जिल्ला प्रशासन कार्यालय काठमाण्डुमा ज्ञापन पत्र पुजाउँदै भाडावाला सरकार समाज नेपाल त्यसै गरी नेपाल होस्टल एसोसिएसन स्वास्थ्य विज्ञान व्यवसायी महासंघ मझौला व्यापार व्यवसायी महासंघ खुद्रा व्यवसायी संघ सर्जिकल इक्विपमेन्ट सप्लायर संघ स्वतन्त्र परामर्श शैक्षिक संघले यस्तो माग गरेका हुन् उनीहरूले पाँच दिनभित्र आफ्नो माग सुनवाई नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन् विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश ल्याउने व्यवस्था गर्नुपर्ने सँगै किसानलाई समयमै मल बिउ बिजन उपलब्ध गराउने र वैज्ञानिक भाडा दर कायम गर्न र भाडावाल आयोग गठन गर्न बैंक तथा वित्तीय संस्थाको ब्याज मिनाहा गर्न पनि माग गरेको भाडावाल सरकार समाज नेपालका अध्यक्ष विष्णुजङ बस्नेतले बताउनु भयो पूर्ण सञ्चालन गर्ने व्यवस्था मिलाइयोस् दैनिक ज्यालादारी मधुर सुकुम्बासी विद्यार्थी लगायतलाई उचित राहतको प्याकेज व्यवस्था गरी गरी स्वास्थ्य सामग्री खरिद बिक्रीमा गुणस्तरीय सामग्रीको खरिद बिक्री र अनुगमन समेत गरियोस् स्वास्थ्य सामग्री खरिद बिक्रीमा गुणस्तरीय स्वास्थ्य सामग्री उपलब्ध गरेर अनुगमन समेत तीव्र गरियोस् यो हाम्रो रहर होइन बाध्यता हो भनेर हामीले चाहिँ प्रेस यो हाम्रो ज्ञापन पत्र बुझायौँ का कारण अहिले मानिसहरू रोगले भन्दा पनि भोकले मर्ने अवस्था सृजना भएकाले दबावमूलक कार्यक्रम गर्नु परेको उनीहरूले बताएका छन् समाचारको सिलसिला जारी छ हामी विश्राम पछि आउँछौ विश्राम अघि मुख्य समाचार पुनः एकपटक विनियोजन विधेयक दुई हजार सतहत्तर प्रतिनिधि सभाबाट बहुमतले पारित प्रतिपक्षी दलहरूद्वारा विपक्षमा मतदान राष्ट्रिय सभाबाट पारित भएपछि सरकारले बजेट खर्च गर्न पाउने राष्ट्रियताको मुद्दामा संसदमा सबै दलबीच एकता देखिएको भन्दै प्रधानमन्त्रीद्वारा खुशी व्यक्त कोरोना नियन्त्रणमा खर्च भएको दश अर्ब रूपको हिसाब खोज्ने बेला नभएको जवाफ कमजोर प्रतिपक्षको आरोप लागेको कंग्रेस बिस्तारै जोर मुराउँदै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर कोरोनाको महामारीले विभिन्न मुलुकमा अलपत्र परेका नेपालीलाई उद्धार गर्ने सरकारको निर्णय कार्यान्वयन हुन सकेन हराउन तयार भएकाहरूलाई दूतावासले पनि व्यवस्था गर्यो राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको रक्षाका लागि परिचालन हुनुपर्ने सेना व्यापारमा लागेपछि चौतर् स्वास्थ्य सामग्री खरिदमा कोभिड नाइन्टिन को रोगबाट विश्वभर मृत्यु हुनेको संख्या चार लाख चौध हजार सबैभन्दा धेरै उत्तर अमेरिका प्रभावित विश्वभर त्रिहत्तर लाख भन्दा धेरै संक्रमित र इंग्लिश क्लब एभर्टन का खेलाडी प्रशिक्षक सहितका पदाधिकारीहरु 50 प्रतिशतमा कम पारिश्रमिकले न तयार। विश्वरामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस अर्थात कोभिड नाइन्टिन रोगबाट विश्वभर मृत्यु हुनेको संख्या चार लाख चौध हजार नागेको छ साथै यस संक्रमणबाट विश्वभर करिब त्रिहत्तर लाख पचास हजार जना संक्रमित भएका छन् कोरोना भाइरसका कारण बिरामी भएका करिब सैतिस लाख जना निको भएका छन् त्यसै गरी हाल विश्वभरमा कोरोना भाइरस संक्रमित लाख भन्दा धेरैको उपचार भइरहेको छ तीमध्ये चौवन्न हजार जनाको अवस्था गम्भीर रहेको बताइएको छ अब खेलकुद इङ्लिस प्रिमियर लिग क्लब एभर्टनका खेलाड़ी र प्रशिक्षकसहितका पदाधिकारीहरूले तीन महिनाको पारिश्रमिक पूरा नलिने निर्णय गरेका छन् कोरोना भाइरसको महामारीका कारण क्लबमा उत्पन्न भएको आर्थिक समस्यालाई मध्यनजर गरेर तीन महिनाको पारिश्रमिक कम लिन खेलाडी प्रशिक्षक र पदाधिकारी तयार तयार भएका भएका हुन् खेलाड़ी तथा प्रशिक्षकले स्वतन्त्र रूपमा अधिकतम पचास प्रतिशतसम्म कम पारिश्रमिक लिन तयार भएको बताएका छन् यस्तै प्रशिक्षक कार्लो एनसी लोटी र उनका टिमका पदाधिकारीहरूले तीस प्रतिशत पारिश्रमिक कटौती गर्ने भएका छन् एवचनका समर्थकहरूले यो सिजनको टिकट तथा सदस्यता बापतको रिफन्ड रकमबाट क्लबलाई चार लाख पाउन्ड सहयोग गरेका छन् विनियोजन विधेयक दुई हजार सतहत्तर प्रतिनिधि सभाबाट बहुमतले पारित प्रतिपक्ष दलहरूद्वारा विपक्षमा मतदान राष्ट्रिय सभाबाट पारित भएपछि सरकारले बजेट खर्च राष्ट्रियताको मुद्दामा संसदमा सबै दलबीच एकता देखिएको भन्दै प्रधानमन्त्रीद्वारा खुशी व्यक्त कोरोना नियन्त्रणमा खर्च भएको दस अर्ब रुपैयाँको हिसाब खोज्ने बेला नभएको जवाफ कमजोर प्रतिपक्षीको आरोप लागेको कंग्रेस बिस्तारै जोर मराउँदै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर कडा कुनै संकेत माग प्रति गम्भीर नभए सडकमा जाने चेतावनी कोरोनाको महामारीले विभिन्न मुलुकमा अलपत्र परेका नेपालीलाई उद्धार गर्ने सरकारको निर्णय कार्यान्वयन हुन सकेन हराउन तयार भएकाहरूलाई दूतावासको पनि व्यवस्था राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको रक्षाका लागि परिचालन हुनुपर्ने सेना व्यापारमा लागेपछि चौतर्फी आलोचना स्वास्थ्य कोभिड नाइन्टिन रोगबाट विश्वभर मृत्यु हुनेको संख्या चार लाख चौध हजार सबैभन्दा धेरै उत्तर अमेरिका प्रभावित विश्वभर तिरात्तर लाख भन्दा धेरै संक्रमित